साथीहरु आज फेरि एकचोटि हामी नयाँ संसारको नयाँ श्रृङ्खलामा हामीलाई फेसबुकको कमेन्टहरू यसबाट मेसेजहरूबाट धेरै साथीहरूले के सुझाव दिनुभयो भन्दाखेरि अब समग्रबाट बिस्तारै तपाईँहरू चाहिँ नेपालकै जुन खालको सम्भावना समस्याहरूलाई चाहिँ लिएर आउनु पर्यो भनिसकेपछि हामीले छलफल गरेर आज फेरि हामी कृषिलाई नै मध्य नजरमा राखेर र पर्यावरण र प्रविधिलाई चाहिँ त्यसलाई कसरी त्यसले त्यसलाई टेवा दिन्छ भन्ने कुरालाई लिएर तपाईँहरूमा आज फेरि आइपुगेका छौँ। यो कुरा भन्दै गर्दाखेरि म उच्च सम्मान स्वास्थ्य कर्मी साथीहरू, सुरक्षा कर्मी साथीहरू र स्वयंसेवक साथीहरू जसले चाहिँ पैदल यात्रीहरूलाई खाना खुवाउनेदेखि लिएर मजदुरी गर्ने साथीहरूलाई अलिकति सहजीकरण गरिराख्नु भएको साथीहरूप्रति पनि सम्मान व्यक्त गर्दछु। म पुनः एकचोटि मेरा श्रोता साथीहरूलाई के पनि निवेदन गर्न चाहन्छु भन्दा तपाईँहरूको सल्लाह सुझावले हामीले यसलाई अझ परिष्कृत बनाउन सक्छौँ भन्ने कुराको हामीले विश्वास लिएका छौँ। आजको श्रृङ्खला सुरु गर्दै गर्दाखेरि आज अलिकति जानकारी पनि मैले दिनुपर्ने के छ भन्दाखेरि अलिकति धेरै जसो नागरिकहरूको चिन्ताको विषय के भएको छ भन्दा अहिलेको प्राथमिकता अनुसार जुन स्वास्थ्य कोरोनाको कहर भन्दा पनि सरकार राजनीतिकरण गर्नेतिर यतातिर लागेकोले गर्दा धेरै साथीहरूले चिन्ता व्यक्त गरेर पनि मेसेजहरू पठाउनु भएको छ। यो कस्तो पनि भयो भन्दाखेरि देशमा सरकार चाहिँ स्थिर भयो तर राजनीति चाहिँ स्थिर हुन सकेन र हामीले स्थिरता खोज्दै गर्दाखेरि योपालि स्थिर सरकार आएपछि अब चाहिँ हामी पुराना खालका जुन समस्याहरूबाट चाहिँ राम्रोसँग निस्किन सक्छौँ भनेर सोचेका थियौँ तर हिजो एउटा जुन अध्यादेश जारी भएको छ त्यसले गर्दाखेरि धेरै नागरिकहरूमा फेरि चिन्ता बढेको छ। त्यसले गर्दा आज चाहिँ हामी कृषिमा नै अबको कृषि अब यो कोरोना पछिको कृषि 21औं शताब्दीको कृषिको सन्दर्भमा रहेर आज कुरा गर्छौँ। हामीसँग हाम्रो कार्यक्रममा हुनुहुन्छ सहभागी साथीहरू बिएसयु नेपालीका उज्जवल थापा र गोविन्द नारायण, दुईजनालाई नै कार्यक्रममा स्वागत छ। धन्यवाद विराजी। सो आज चाहिँ अब गोविन्दजी उज्जवलजी हामीले के गर्न खोजेका छौँ भन्दाखेरि हाम्रा श्रोता साथीहरूले हामीलाई के रिक्वेस्ट गर्नु भएको छ भन्दाखेरि अलिकति अझ केन्द्रीकृत भएर जाउँ भन्ने खालको र यो समय पनि हो, हामी चार भाग सकाएर आज पाँचौँ भागमा छौँ भनेपछि अब चाहिँ हामी बिस्तारै नेपाल केन्द्रित भएर नेपालको विश्वसँगको सम्भावनाहरूलाई अब हामी खोज्न पनि थाल्छौँ र सात आठ वर्षदेखि हामीले जे गरिरहेका थियौँ नागरिक स्तरमा अब यो कुराहरूलाई चाहिँ विषयगत हिसाबले अगाडि ल्याउन खोज्छौँ। सो आजको कार्यक्रम सुरु गर्ने श्रोता साथीहरूसँग अनुमति दिँदै म पहिलो प्रश्न चाहिँ म गोविन्दजीलाई सोध्छु, किन भन्दा तपाईँको कृषिको अनुभव अध्ययनले गर्दाखेरि चाहिँ यसले हामीलाई सबैलाई खास गरिकन कृषकहरूलाई सहजीकरण पनि गरोस् भन्ने र राज्यले पनि त्यसलाई कसरी हेर्नुपर्छ भन्ने कुराहरू आओस् भन्ने चाहना साथ तपाईँलाई म प्रश्न पहिलो प्रश्न पस्किन जाँदैछु। धन्यवाद विराजी। मेरो त्यति धेरै ठुलो धेरै लामो अनुभव त छैन तर त्यही तिन चार वर्षको अनुभव छ नेपालमा पछिल्लो केही वर्ष अनि पहिला जापान अमेरिकामा जहाँ चाहिँ मैले थोरै अनुभव बटुल्न सकेको थिएँ र नेपालको अनुभवसँग जोडेर हेर्दाखेरि चाहिँ म यो कुराहरू पस्किन गइरहेको छु। एउटा तथ्याङ्कले नै हामी कहाँनिर छौँ भन्ने देखाउँछ। त्यो के भने हामी 16 रुपियाँ बराबरको आयात गरिरहेको छौँ र 1 रुपियाँ बराबरको निर्यात गरिरहेको छौँ, अर्थात् हाम्रो आयात चाहिँ निर्यातभन्दा 16 गुणा ठुलो छ र त्यो 16 गुणा ठुलो आयातमा पनि सबैभन्दा ठुलो लगानी चाहिँ हामीले खाद्यान्न आयातमा गरिरहेछौँ। त्यसैले लगानी जुन खाद्यान्न आयातमा गरिरहेको छौँ त्यसलाई कम गरेर निर्यातमुखी भन्दा पनि पहिला नागरिक सुरक्षामुखी खाद्यान्न सुरक्षाको प्रतिभूति दिने गरिकनको कृषि व्यवस्था अनि सँगसँगै त्यसबाट निर्यात गर्न सक्ने कृषि प्रणाली हामीले लिएर आउनुपर्छ। यो प्रश्न जुन छ त्यसमा केन्द्रित रहेर हामी कहाँनिर चुकिरहेको छौँ भन्दाखेरि म तिन चारवटा उदाहरण तपाईँलाई दिन्छु। दसैँमा हामी टिका लाउन जाँदाखेरि तिमी डाक्टर बन्नु, तिमी इन्जिनियर बन्नु, तिमी ठुलो बडेमानको व्यापारी बन्नु, भयङ्कर पैसा कमाउनु भनेर हामीले हाम्रो बुवा आमाले अझै सायद हामीले पनि भन्छौँ होला त्यो दिन त्यो चाहिँ हामीले आशीर्वाद दिइरहेछौँ। कसैले पनि तिमी किसान बन, यो देशलाई हरियालीले एकदम हरियाली बनाइदेऊ भनेर कसैले पनि हामीलाई आशीर्वाद दिएको छैन। त्यसकारण
हामीलाई सरापेको चाहिँ हामीले नै हो जस्तो लाग्छ क्या, सतीले सरापेको होइन, हामीले नै सरापेको हो होइन। हामीले घुमाउरो रूपमा के भनिरहेको छौँ भने, तिमी डाक्टर बन तर खाना चाहिँ उता भारततिरबाट आएको चिज खाऊ, चिनतिरबाट आएको चिज खाऊ, ती इन्जिनियर बन, खाद्यान्न पनि अन्त्यैबाट लिएर आएर खाऊ होइन। त्यस कारण हाम्रो जुन आत्मनिर्भर कृषि प्रणाली छ त्यसलाई तिन चारवटा कुराहरूले रोकेको छ। एउटा हाम्रो सोचाइ, डक्टर इन्जिनियरको सोचाइ। दोस्रो, तपाईँले हेर्नुभयो भने घरमा बुवाले दुई तिनवटा छोराहरू जन्माउनु भने बुवाको टाउकोमा के हुन्छ भनेदेखि, ओहो यो जग्गा दाहिनेपट्टिको कुन चाहिँ छोरालाई दिने होइन, बिचको कुन चाहिँ छोरालाई दिने, बाँड्ने कसरी भनेर तनाव हुन्छ। त्यस कारण छोराहरूको पनि के दाउ हुन्छ, हुनसक्छ है, सबैमा होइन, मलाई कुन चाहिँ जग्गा बाले देला नि त, हामी त्यो जग्गालाई उत्पादनमुखी बनाउने भन्दा पनि वितरणमुखी बनाइरहेछौँ। बुवाको नामको जग्गा चार टुक्रा पाँच टुक्रा लागेको छ, बराजुको नामको जग्गा बाह्र पन्ध्र टुक्रा भइसक्यो। त्यसकारण जुन खण्डीकरण गर्ने प्रक्रिया छ त्यो निरन्तर चलिरहेछ, पुस्तौँदेखि चलिरहेछ। भनिसकेपछि त जग्गाको त एकरूपता भएन, त्यसले हाम्रो उत्पादकत्वमा सहयोग गर्न सकिएन। भनिसकेपछि टिका पनि हामीले डक्टर बनेर लगाइदिइरह भनेर लगाइदिइरहेका छौँ, इन्जिनियर बनाउन भनेर लगाइदिइरहेछौँ, जग्गा पनि घट्दै घट्दै गइरहेछ। सँगसँगै अब पानीको कुरा हेर्नुहोस् है, पानी के छ भने, हामी काठमाडौँमै बस्दाखेरि पनि मिनरल वाटर खानुपर्ने अवस्था आयो, 20 लिटरको जार होस् या 1 लिटरको जार। जब काठमाडौँ जस्तो सुदृढ ठाउँमा बसेको मानिसले पिउने पानी छैन भने किसानले धानमा के हाल्ने, मकैमा के हाल्ने, गहुँमा के हाल्ने, घाँस मार्न के हाल्ने, रुखमा के हाल्ने? तसर्थ न पानी छ, न माटो छ, न परिश्रमी हातहरू छन्, न फेरि पुँजी छ। यो अवस्थामा चाहिँ हाम्रो कृषिको हामीले निरन्तर कथाहरू व्यथाहरू भनिराखेका छौँ बिसौँ वर्षदेखि, तर पनि हामी अगाडि जान सकेको अवस्था छैन होइन। अब यो माटोलाई सदुपयोग गर्ने, मानिसलाई सदुपयोग गर्यो भने कृषि सदुपयोग हुन्छ, नत्र भने निरन्तर दुरुपयोग हुँदै जाँदा हामी एक त गरिब पनि हुन्छौँ, दोस्रो स्वस्थ पनि हुँदैनौँ होइन। त्यस कारण हाम्रो कुनै पनि क्षमता योबाट अभिवृद्धि हुन सक्दैन। त्यसकारण जुन सिँचाइ छ, जुन माटो छ, जुन पानी छ, त्यसलाई राम्रोसँग प्रयोग गरेर पर्यावरण अनि जुन प्रकृति छ त्यसलाई पनि संरक्षण गरेर मानव सुरक्षाको लागि चाहिँ कृषिलाई प्रयोग गर्न नितान्त आवश्यक छ, जो अहिलेसम्म हुन सकिरहेको छैन। आज पनि समाचार आएको छ, राजनीति फेरि अस्थिरतातर्फ जाँदैछ। अहिले जुन एकदम सबै मान्छेलाई जोडेर कृषितिर लागौँ, उद्योगतिर लागौँ, प्रविधितिर लागौँ नपर्ने बेलामा होइन, हामी फुट लडाइँतिर लागौँ भन्ने सन्देश आएको छ। त्यसकारण कृषिमा एकदम प्राथमिकताका साथ हामी निरन्तर दशकौँसम्म जान सकेको छैनौँ। शुभकामना गरौँ कि यो जुन सङ्क्रमण छ, यो जुन सङ्कट छ, त्यसबाट चाहिँ हामी अब एक किसिमको अगाडिको कृषिको बारेमा परिकल्पना मात्र होइन कि त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्थामा जान सक्छौँ। तर गुरुजी, मैले एउटा जे भनौँ न, यो भिजन्सहरू छ होइन, अब झन् भनौँ न तपाईँले अनुभवको हिसाबले धेरै नभए पनि तपाईँको अध्ययनदेखि लिएर तपाईँले विश्वव्यापी हिसाबमा कसरी गरिरहेछ भन्ने कुराको जानकार राख्नुहुन्छ। अब कुनै पनि अर्थतन्त्रको अपवाद बाहेक कुनै पनि अर्थतन्त्रको मेरुदण्ड भनेको त कृषि नै हो। जस्तो आजको दिन कोरोनाले त हामीलाई के देखाइदियो भन्दाखेरि, अरू सबै चिज त हाम्रो प्राथमिकतामा तल पर्दो रहेछ, खाद्यान्नको सुरक्षा त सबैभन्दा महत्त्वपूर्ण रहेछ भन्ने कुरा त अहिले आम नागरिकहरूले पनि बुझ्न थालिसकेका छन् क्या। किन भन्दा अब काठमाडौँकै लगायत देशको कुरा गर्ने हो भनेदेखि, जसको आफ्नो करेसा बारीहरू छ, आफ्नो प्रडक्सन छ, उनीहरू अलिकति सुरक्षित हुने भयो, नहुनेहरूले त केही समयपछि त ठुलो समस्या भोग्नुपर्ने भयो। अब यसमा चाहिँ भनौँ न, राज्यको भण्डारणको कुराहरू कस्तो होला, कोल्ड स्टोरेजको कुराहरू होइन, त्यसपछि अब कृषकहरूलाई यान्त्रिकरण मात्र होइन आधुनिकरणतिर, जस्तै काठमाडौँमा खेती योग्य छैन तर कौशी खेती गर्ने खालका कुराहरू त छ नि आत्मनिर्भर, यस्तै यो कुराहरू चाहिँ किन अगाडि आइरहेको छैन तपाईँको विचारमा? मैले देख्दाखेरि सबै कुरा अन्तत गएर सामाजिक संस्कार र राजनीतिमा जोडिएको हुन्छ होइन। हामी कति मेहनती हुन्छौँ या हामी कति सुविधामुखी हुन्छौँ त्यो हाम्रो चिन्तनले निर्माण गर्दै जान्छ। हामी विश्वको अद्वितीय कृषि प्रणालीबाट अगाडि आएको मुलुक हो। नेपालको सिँचाइको व्यवस्थाको बारेमा पनि लगभग 300-400 वर्ष अगाडिदेखि हाम्रा नहरहरू यथावत चलिरहेका थिए। त्यसको विषयमा पिएचडी गरेर विभिन्न विद्वानहरूले आफ्नो रिसर्च गर्नुभएको छ। त्यो धेरै पुरानो प्रणाली छ हाम्रो सिँचाइको। हाम्रो गुठी प्रणाली हेर्नुभयो भने त्यसको आन्दोलनको नेतृत्व तपाईँ बिराजीले पनि लिनुभयो, हाम्रो गुठी सयौँ हजारौँ वर्ष पुरानो छ।
त्यो गुठी के भने कलेक्टिभ फार्मिङ, सबै चिजलाई एकै ठाउँमा जोडौँ, हाम्रो क्षमता अनुरूप त्यसलाई मल्टिप्लिकेसन गरौँ, हाम्रो क्षमतालाई मल्टिप्लिकेसन गरौँ भन्ने विचार हो। त्यस कारण हाम्रो मौलिक प्रविधि र हाम्रो जुन मौलिक संस्कार छ हामीले यो पछिल्लो दशकौँहरूमा बिर्सिएका छौँ, त्यसलाई फेरि रिभाइभ, फेरि पुनर्जागरण गर्नु पर्यो। राज्य र समाज दुईटा मिलिसकेपछि, जसमा नागरिकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, राज्यले एउटा दिशा निर्देश गर्छ, ल है हामी कृषिमा चाहिँ आत्मनिर्भर पनि बन्ने र निर्यातमुखी बन्ने भनेर त्यो कुरा उसले सिर्जना गर्नुपर्छ। जस्तै एउटा तपाईँलाई किताब याद होला, स्मल इज ब्युटिफुल भनेर जर्मन फिलोसफरले लेखे। हामीले नेपाललाई कति सुन्दर बनाउने त, त्यो सुन्दरका आयामहरू त्यो कृषिमा कति छ त भनेर राजनीतिज्ञले पनि सोच्नु पर्यो र आम नागरिकहरूले पनि सोच्नु पर्यो। तसर्थ पहिला अगाडि हिँड्ने चिज चाहिँ स्रोतको आधारमा व्यक्तिभन्दा पनि समाजभन्दा पनि राज्य सशक्त हुन्छ, किनकि उसँग नीति हुन्छ, उसले कार्यान्वयन गराउन सक्ने क्षमता राख्दछ, उसँग पुँजी हुन्छ र आम नागरिकहरूलाई पनि सामाजिकीकरण गर्ने अथवा यो गरौँ भनेर प्रेरित गर्ने उसँग त्यो क्षमता हुन्छ। त्यहाँदेखि त्यो क्षमताको आधारमा चाहिँ नेपालमा कृषि मन्त्रालयले या प्रधानमन्त्रीले होस् या कुनै राजनैतिक पार्टीको दस्तावेज अनुरूप यो देशलाई कृषिमुखी बनाउनको लागि चाहिँ पहिलो कदम राजनैतिक दल र राज्यले नै गर्नुपर्छ, किनकि उनीहरू स्रोत र साधनमा उनीहरू धेरै धनी छन् र त्यो स्रोत साधनलाई तलसम्म लिएर आउँदाखेरि चाहिँ आम नागरिकले पनि मेरो घरमा करेसाबारी हुनुपर्छ, होइन करेसाबारी छैन भने मेरो घरमा कौशीबारी हुनुपर्छ, म व्यक्ति पनि स्वावलम्बी हुनुपर्छ। जस्तो गान्धीले भने नि, हामी विशाल बेलायतलाई त्यतिकै हटाउन सक्दैनौँ, हामीले चर्खै बुन्नुपर्छ, हामीले आफ्नै देशमा बनेको लुगा लाउनुपर्छ। यदि तपाईँले फेरि नारायण गोपालको गीतलाई सुन्नुभयो भने त, तान चलाउनु चर्खा बुन्नु आफ्नै देशमा स्वाभिमानी भई जिउनु भन्ने कथा छ नि, होइन? त्यो कृषिलाई चाहिँ हामी स्वाभिमानी भई जिउनु भन्ने कथासँग जोड्नु पर्यो क्या, हरेक नागरिकले, हरेक समाजले, हरेक राज्यले। र राज्यले के गर्नु पर्यो त भन्दाखेरि, अबको कृषि चाहिँ माटो अनुकूल बनाउने, कतिपय हाम्रा सिँचाइका अभियानहरू 20 वर्षसम्म बन्न सकिरहेको छैन, जस्तो बबई सिँचाइ भयो, महाकालीको सिँचाइ आयोजना भयो, ल्याउनै सकिरहेको छैन। अनि किसानहरूलाई पनि विदेश जानु पर्दैन है, तपाईँ यहीँ छ है थलो, तपाईँको हेर्नुहोस् त, आधा रोपनी जग्गा घर पछाडि छ, आधा रोपनी जग्गा घर अगाडि छ, मधेसमा भएदेखि कठा बिगामा छ, त्यसमा के रोपौँ न भन्ने जुन जागरण, त्यो चाहिँ व्यक्तिले पनि राज्यले पनि लिएर आउनु पर्यो। एउटा सामान्य उदाहरण म तपाईँलाई दिन्छु, त्यसमा उज्जवलजीले पनि मलाई सहयोग गर्नुहुन्छ होला। जुन हामी मल हुन्छ, प्राङ्गारिक मल, गाई वस्तुको मल, त्यो मललाई हामी मकै रोप्ने बेलामा, धान रोप्ने बेलामा या कुनै रुख रोप्ने बेलामा त्यसको फेदमा हाल्छौँ, होइन? हामीले प्रयोग गरेर नेपालको अधिकांश प्राङ्गारिक मल चाहिँ पाकेको छैन क्या, म्याच्योर छैन। हामी आलु गोबरलाई मल भनेर प्रयोग गरिरहेको छौँ, खास त्यो आलु गोबरलाई पकाएर 3-4 चोटि पल्टाएर, घाममा पल्टाएर, सुकाएर, पल्टाएर, सुकाएर, त्यो माटो जस्तो नबनिकन हाल्न मिल्दैन। अब अहिले प्रविधि कस्तो आयो भने, त्यो मलको टेम्परेचर कति छ हामी नाप्छौँ, त्यो मल, त्यो गोबर मलमा परिणत भयो कि भएन भने त्यसलाई टेस्ट गर्न मिल्छ, कम्प्युटरले पनि त्यसलाई टेस्ट गर्छ। कम्प्युटरको चाहिँदैन अहिलेको जमानामा, यदि गाउँ गाउँमा जाने हो भने कमसेकम त्यसको रङमा कसरी बदलाव भयो भनेर पनि हेर्न सकिन्छ। त्यस कारण ती त्यस्ता ससाना प्रविधिहरूले जुन किसानको मूल मर्मलाई ठ्याक्कै व्यवहारमा परिणत गर्न सक्छ, त्यो मर्मलाई समेट्ने खालको प्रविधि हामीले लिएर आयौँ भने चाहिँ हामी अगाडि जानलाई धेरै हदसम्म हामीलाई सजिलो बनाउँछ। फेरि यो पछाडि हामी ब्याङ्कको बारेमा नि कुरा गरौँला, होइन? सानो टनेल प्रविधिले कसरी हेल्प गर्यो त्यो बारेमा नि कुरा गरौँला। म अहिले यति नै भन्दै यहाँको अरू प्रश्नहरू र अरू साथीहरूको पनि कुरा सुन्न लगाएको छु। हस्, धन्यवाद गोविन्दजी। एउटा चिज कस्तो छ भन्दा श्रोता साथीहरू, एउटा देख्दाखेरि मान्छेले प्रविधि भन्ने कुरा हेऱ्यो भने मोबाइल फोन र ल्यापटपलाई मात्र लिइरहेछ, तर प्रविधि त त्योभन्दा धेरै विशाल छ। अझ इनोभेसनको कुरा गर्यो भनेदेखि त कहिलेकाहीँ त प्रविधि बिनाको इनोभेसन्सका कुराहरू पनि छ, किनभने इनोभेसन भने आइडिया हो, सहजीकरण गरेर काम गर्ने अथवा त्यही सीमित दायरामा उत्पादन कसरी बढाउने भन्ने कुराहरू प्रविधिको कुराहरू। उज्जवलजीलाई अब मेरो प्रश्न चाहिँ के छ भन्दा, उज्जवलजी अब जस्तै हामीले आज कृषिमा केन्द्रित भएर कुरा गरिराख्दाखेरि मेरो अलिकति जिज्ञासा अथवा हाम्रा प्यारा श्रोताहरूलाई तपाईँले के चिज भनिदिनु भन्दाखेरि, प्रविधिले कृषिको उत्पादनदेखि लिएर मान्छेको भान्सासम्म पुग्दाखेरि खेल्न सक्ने भूमिकाहरू र त्यो अवसरलाई हामीले नहेर्दाको बारेमा एकचोटि उज्जवलजीले आफ्नो धारणा दिनु र त्यसमा नै म अरू थप प्रश्नहरू तपाईँलाई गर्नेछु। सो मैले सोध्न खोजेको चाहिँ कृषिको उत्पादनदेखि सुरुदेखि बिउ राख्ने सुरुदेखि मान्छेको भान्सासम्म पुग्दाखेरिको प्रविधिको भूमिकाहरू र त्यो हामीले नगरिरहेको र गर्न सक्ने चिजहरूको बारेमा
उज्जवलजी एकचोटि अब प्रविधि त अहिले हामी प्राय नेपालीले प्रयोग गरिरहेकै छौँ। प्रविधि भन्नाले तपाईँले अघि नै भन्नुभयो मोबाइल फोन र इन्टरनेट मात्र होइन कि प्रविधि भन्नाले भनौँ न अहिले गाउँ घर घरमा भनौँ न ग्यासले पनि पकाइन्छ होइन ग्यास सिलिन्डर पनि पकाइन्छ। त्यो ग्यास पनि कहीँ उत्पादन भएर हजारौँ किलोमिटर टाढा आएर होइन त्यसलाई बोटल गरेर एउटा सिलिन्डरमा अनि हामीले यहाँ घरमा चुलो बाल्छौँ होइन त्यो पनि एउटा प्रविधि हो। प्रविधि भन्नाले तपाईँले अहिले विकसित राष्ट्रहरूमा धेरै देख्नुभयो भने कुन कति बजे कुन घन्टामा चाहिँ पानी पर्छ भनेर फरकास्टहरू हुन्छ होइन त्यसको बारेमा भनौँ न वातावरणविदहरूले राम्ररी फोरकास्ट गर्न सक्छन्। भनेपछि यो सबै चाहिँ प्रविधिहरूले चाहिँ हामीले गर्ने कुराहरूको इफिसियन्सी बढाउनको लागि नै हो। जे काम गर्छौँ त्यसको भनौँ उत्पादन तत्त्व वा भनौँ न इफिसियन्सी चाहिँ झन् बढोस् अझ राम्रो होस् होइन। हामीले भनौँ न जस्तै म स्याङ्जामा कफी खेती गर्छु होइन हाम्रो चिन्ता के हुन्छ भन्दाखेरि कफी यसपालि यो सिजनमा यो मौसममा चाहिँ कति किलो बढी हामीले टिप्न मिल्छ कफीको ऊहरू होइन चेरीहरू। भनेपछि त्यो बढाउनको लागि चाहिँ प्रविधिले कुन बेला टिप्दा राम्रो कुन बेला पानी पर्छ भनेर हेर्दा राम्रो कुन बेला त्यसलाई आउन सक्ने भनौँ न किटाणुहरूले रोग लाग्न सक्नेहरूलाई धपाउन सक्छ भनेर चेक गर्ने यो सबै प्रविधिले चाहिँ मद्दत गर्ने कुराहरू र अहिले प्रविधि यतिसम्म राम्रो भइसक्यो कि मान्छेहरूले खेतमा गएर भनौँ न आफैले चेक गर्ने मात्र होइन कि ड्रोनहरूले पनि आजकल खेतहरूमा गएर चेक गर्ने सिस्टमहरू बनिसक्यो। कुन बेला उसले त्यहाँबाट फिडब्याक पठाएर हामीले आफ्नै मोबाइलमा पनि चेक गर्न सक्छौँ कि होइन कुन बेला चाहिँ त्यो भनौँ न मकै चाहिँ टिप्दा राम्रो भनेपछि यस्तो प्रविधिहरू चाहिँ विश्वभरि प्रयोग भइरहेछन्। हामीले त्यसको अनुसरण गरेर नेपाल सापेक्ष अनि यहाँ र हाम्रो माटो सापेक्ष हाम्रो समय सापेक्ष तरिकाबाट हामीले त्यसलाई लिने शिक्षा र प्रविधि चाहिँ प्रविधिले चाहिँ त्यो शिक्षालाई चाहिँ लिन सक्यो भने चाहिँ अनि हामीले नेपालमै हामीलाई चाहिने वस्तुहरू बनाउन सक्छौँ र त्यो बनाउने मात्र होइन हामीले त्यसलाई नवीन तरिकाले जस्तै लसुन बनाएर लसुनै बेच्नुपर्छ भन्ने छैन लसुनको पेस्ट बनाएर बेच्न सकिन्छ अमलाको अमला बना अमलाई बेच्नुपर्छ भन्ने छैन अमलाको तितोरा बनाएर बेच्न सकिन्छ भने चाहिँ यस्तो प्रविधिहरूले चाहिँ यसरी मद्दत गर्न सक्छ। धन्यवाद उज्जवलजी। आज म सहजीकरण गरिदिइराख्नु भएको साथी आलोकजीलाई के विनम्रतापूर्वक अनुरोध गर्छु भन्दा आजको विषय अलिकत गहकिलो भएकोले गर्दाखेरि हामीलाई यो सहजीकरणमा 15 मिनट जति टाइम थपिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्छु। किन भन्दा यो टपिक यदि भास छ हामीले यसलाई सतहमा मात्र छोएर नमिल्ने खालको भएकोले गर्दा र श्रोता साथीहरूलाई पनि आबद्ध भइराख्नु हुन अनुरोध गर्छु। अब अर्को मैले राख्न खोजेको कुरा गोविन्दजीलाई म राख्न चाहन्छु। एकजना साथी महेशजीले सोध्नु भएको रहेछ कति रोपनीमा तरकारी खेती गर्नु भएको छ भनेर। महेशजी अहिले मैले चाहिँ कोसिस गरिरहेको गमलामा धनिया रोप्न खोजिरहेको छु मैले उम्रिन पनि थालेको छ केही कोसिस चाहिँ भइरहेछ महेशजीको त्यसको लागि चाहिँ जवाफको लागि। अब अर्को कुरा गोविन्दजी मलाई एउटा चिन्ताको विषय के लाग्छ भन्दा तपाईँले एउटा आफ्नो अनुभवहरूको हिसाबले यो कुरा भन्नुभयो तर प्रणालीको हिसाबमा कृषिहरूको श्रम कृषकहरूको श्रम पसिनालाई सुनिश्चित गर्ने खालको व्यवस्था पनि त आवश्यक होला नि त। के भन्दा कतिवटा प्राकृतिक असिना झरेर बिग्रेर अस्ति नै पनि मैले सामाजिक सञ्जालमा हेरिरहेको थिएँ त्यो सिजनल खेती गरिराख्नु भएको साथीहरूको टनलहरू हावा हुरी उडाएर लगेको छ। अब यस्तोमा चाहिँ एउटा प्रणाली इन्सुरेन्सको प्रणाली कस्तो होला त तपाईँको विचारमा? पहिला यसको दिनुहोस् अनि म फेरि आउँछु। अब विश्वमा लगभग मैले सुने अनुसार चाहिँ दाँतको चाहिँ इन्सुरेन्स हुँदैन बाँकी सबै कुराको इन्सुरेन्स हुन्छ भनेर सुनेको। म त्यति इन्सुरेन्सको बारेमा त बुझ्न सक्दिनँ तर पनि भैँसी इन्सुरेन्स गर्ने खाद्यान्न इन्सुरेन्स गर्ने यो प्रणालीहरू अलिक पुरानै पनि भइसक्यो र जुन पुरानो भए पनि हामीलाई अत्यन्तै लाभदायक छ। तर
हाम्रो इन्सुरेन्स प्रणाली के छ भन्दाखेरि चाहिँ अलिकति कृषिलाई कृषिप्रति उपेक्षित गर्ने प्रणाली छ। त्यो भएको भएर त्यसमा जस्तो भनौँ न स्वास्थ्य बिमाको बारेमा जसरी ओबामाले वकालत गरिराखेको छन्, कृषि बिमाको बारेमा नेपाली नेताहरूले वकालत गर्नु पर्यो, त्यसलाई नीति बनाएर कार्यान्वयनको तहमा लिएर आउन सक्नु पर्यो। आज कम्युनिस्ट पार्टीले या कङ्ग्रेसले समाजवादी चिन्तन भनेर किसानका धेरै कुराहरू समेट्न खोज्नु भएको छ, तर व्यवहारमा उहाँहरूले हात लागि सुन्न नै छ। तसर्थ टनेल उडाउँदा होस् या बाली विनाश हुँदाखेरि होस् या भैँसी मर्दाखेरि होस्, त्यो जुन पुँजी लगानी भएको छ त्यसलाई बिमाले कभर गर्नुपर्छ, र बिमाले कभर गर्न नसकिने अनपेक्षित क्षेत्रहरू कुनै छ भने सरकारले त्यसमा फेरि सब्सिडी दिनुपर्छ। होइन त कसैले आफ्नो जानाजानी त आफ्नो भैँसी मार्दैन, कसैले आफ्नो जानाजानी आफ्नो के अरे खेतमा चाहिँ फडानी गर्दैन, त्यसकारण कृषि बिमा अत्यावश्यक छ। त्यसले हरेक किसानलाई सुनिश्चितता दिन्छ, सुनिश्चितता भयो भने जहिले पनि समृद्धिको दिशातर्फ जान्छ नि त, समृद्धि वृद्धिको दिशातर्फ जान्छ। तसर्थ विश्वव्यापी रूपमा कृषि बिमा बिना कृषिको क्रान्ति जुन भन्छौँ हामीले, हामी त्यसलाई विकासै भनौँ, त्यो हुन सम्भव छैन। अर्को कुरा के भने, अब कतिसम्मको कुराहरू आइसक्यो भने प्रविधिले चाहिँ हामीले उत्पादन गर्ने सुन्तला नछोडाइकनै कति गुलियो छ भनेर नाप्ने साधारण प्रविधिहरू आइसक्यो भनिसकेपछि, अघि उज्जवलजीले पनि त्यहाँ थप्नु भयो, अब आउने यो वर्षको बर्सात कहिलेबाट सुरु हुन्छ त भन्नु, हामीले त्यो प्रविधि हामीलाई थाहा छ नि, होइन, हाम्रा चाहिँ मौसमविदहरूलाई त्यो प्रविधि थाहा छ भनिसकेपछि, बिमाको क्षतिलाई पनि न्यूनीकरण गराउनको लागि हामी पूर्व तयारी गर्न सक्ने अवस्था छ क्या? बिमा त अपरिहार्य छ, सँगसँगै राज्यले प्रविधिलाई पनि सँगै लिएर जानु पर्यो। र मुख्य कुरा चाहिँ विवेक सिंह नेपालले पहिलादेखि भनिरहेको थियो नि, इम्पावर, मानिसलाई सशक्त बनाउने, मानिस ऊ किसान होस् त्यो किसानमै गर्व गर्न सकोस्, मानिस लोहार होस् लोहारमै गर्व गर्न सकोस्, मानिस जुत्ता सिलाइरहेको होस् ओहो मैले त क्या खतरा जुत्ता बनाएँ भनेर त्यो जुत्तामै गर्व गर्न सकोस्, मानिस गाडी हाँकिरहेको होस् वा म त ड्राइभर हुँ भनेर गर्व गर्न सकोस्, त्यो गर्व गर्न सक्ने किसान सिर्जना गर्ने सामर्थ्य चाहिँ नेपाली समाज र नेपाली राज्यले राख्छ, र त्यसमा उसको त्यो सामर्थ्यलाई सुनिश्चितता गर्नको लागि चाहिँ बिमा अपरिहार्य छ। तर त्यो असम्भव छैन, फेरि अत्यन्तै सम्भव र अत्यन्तै सरल छ, खालि राज्यको प्राथमिकतामा त्यो पर्नु पर्यो। धन्यवाद गुरुजी। एउटा सब यही कुरा गर्दाखेरि यसलाई आज अझ हामी अलिकति बृहत्तै बनाउँछौँ, हामीलाई हाम्रो सहजीकरण गर्नुभएको साथले समय पनि प्रदान गर्नुभएको छ। उज्जवलजी, मैले अब जस्तै बिमाको चिज किन यसलाई होलिस्टिकली हेर्दा एउटा उत्पादनलाई उत्पादनको हिसाबले मात्र नहेर्दा, जस्तै मलाई एउटा व्यक्तिगत हिसाबमा के लाग्छ भन्दा, हामी व्यापार घाटाको कुरा गर्छौँ, हाम्रो 16 खर्बको बजेट छ भएदेखि 16 खर्बमा लगभग 13 खर्ब जस्तो हाम्रो व्यापार घाटाको भन्ने आकलनहरू हाम्रो राष्ट्रहरूले देखाउँछ। त्यो व्यापार घाटामा सबैभन्दा ठुलो चाहिँ खाद्यान्न इम्पोर्टमा छ क्या, हाम्रो खाद्यान्न आयातमा। अब तपाईँले त्यो हेर्नुभयो भने, जस्तै हामी जस्तो यसरी कुरा गर्ने आम सर्वसाधारणदेखि लिएर हामीले देख्दा त त्यो व्यापार घाटा पनि अवसर हो, के भन्दा त्यसको मतलब त्यसको डिमान्ड चाहिँ बजारमा छ भनेको हो नि त, त्यो इम्पोर्ट गर्नु परेको छ भन्ने साथ। तर उज्जवलजी, मैले अब यसलाई अलिकति अझ मजा लाग्दा टुटल पठाओको एक्जाम्पल लिँदै म तपाईँलाई के एउटा पनि अलिकति हामीलाई उजागर गरिदिन भनिदिनु हुन अनुरोध गर्छु भन्दा, जस्तै म एउटा कृषक भए मेरो उत्पादन पनि मैले नै बनाउने, बजारमा पनि मैले नै लाने गर्दाखेरि मेरो त्यो टाइम एकदम वेस्ट पनि हुने र बजारको मेरो विक्रेता नहुन सक्छ, होइन? र अहिले तपाईँहरूले जानकारी लिनुभयो भने त्यो उखु किसानको आन्दोलन पनि त्यस्तै छ, बिचौलियाहरूले यस्तरी त्यो गरिदिन्छ कि किसानले त केही पनि पाउँदैन, होइन? भनेपछि तपाईँको विचारमा प्रविधिले कृषकको उत्पादनलाई बजारसम्म लानलाई सहजीकरण कसरी गरिदिन सक्छ? अघि तपाईँले टुटल र पठाएको नि एउटा उदाहरण दिनुभयो, होइन? पहिला मान्छेले भनौँ न, एटलिस्ट भनौँ न, हाम्रो काठमाडौँ वा विभिन्न सहरमा चाहिँ मान्छेले चाहिँ सडकमा पुगेपछि मात्र उस, होइन, कुनै सडकमा पुगेपछि मात्र उसले गाडी पाउने वा होइन बस पाउने ऊ थियो, होइन त? अहिले घरबाटै उसले चाहिँ गाडी चाहिँ रिजर्भ गर्ने सिस्टम टुटल पठाउले लिएर आयो भनौँ न, वा सुरु गर्यो भनौँ, होइन? त्यस्तै गरेर भन्न खोजे अझ सहज गरिदियो नि त। त्यस्तै गरेर किसानलाई अहिले सबैभन्दा गाह्रो कुरा के छ भन्दाखेरि, आफ्नो बनाएको आफूले बनाएको भनौँ उब्जनीहरू चाहिँ सही दाममा कसरी
सहज रूपले बेच्ने, जस्तै भनौँ न हाम्रो स्याङ्जामा हामीले कफी, हाम्रो त्यहाँ कफी बनाउँदाखेरि हाम्रो के हुन्छ भन्दा यो वर्ष यो कफी चाहिँ कतिमा किन्छन्, त्यहाँ आएर कति दिन्छ दाम भन्नेमै बढी चिन्ता हुन्छ र त्यसैले धेरै भर पर्छ। भनेपछि त्यो कुरा पहिले थाहा हुन सक्ने, जस्तै भनौँ न त्यो सिजन सुरु हुनुभन्दा अगाडि नै यो रेटमा हामीले पाउँदैछौँ भन्ने थाहा हुने, भनेपछि यसमा इकोनोमीसँग भनौँ अर्थतन्त्रसँग नि यो टाइन्छ एउटा कुरा, भनेपछि पहिलेदेखि मोलतोल गराउन सक्ने एउटा विधि हुनसक्छ। अनि यो मोलतोल गराएर यो पल्ट लसुन हामीले यति रुपियाँमा पाउँछौँ भन्ने खालको सिस्टमहरू भयो भने त्यसले किसानहरूलाई अझै पनि भनौँ न हौसला दिने एउटा चाहिँ माध्यम हुनसक्छ। त्यस्तै गरेर ढुवानी कुरा हुन्छ, होइन, ढुवानीमा धेरै खर्च हुन्छ नेपालमा। तपाईँले हेर्नुभयो भने मलाई अचम्म के लाग्छ भन्दा नेपालमा बनेको भनौँ नेपालमा उत्पादन भएको गोलमेडा चाहिँ भारतमा उत्पादन भएको गोलमेडाभन्दा महँगो छ अहिले तपाईँले हेर्नुभयो भने, होइन। त्यस्तै गरेर लसुन प्याज पनि त्यही छ कथा। भनेपछि यो किन भइरहेछ भन्दाखेरि होइन त्यहाँको त्यति टाढाबाट ल्याउँदा चाहिँ सस्तो हुने अनि यहाँ नजिकबाट ल्याउँदा चाहिँ महँगो हुने, भनेपछि हामीले गरिरहेको कृषिमा इफिसियन्सी भएन। त्यो प्रविधिले चाहिँ त्यो इफिसियन्सी बढाउने काम गर्छन् र धेरै कुरा थोरै लगानीमा बनाउने माहौल बनायो भने बल्ल नेपाली गोलमेडा चाहिँ भनौँ न भारतीय गोलमेडा वा चिनिया गोलमेडासँग कम्पिट गर्न सक्छ वा जित्न सक्छ। खालि हामीले हाम्रो किसानलाई भनौँ न के भन्छ लाई सरकारले भनौँ सब्सिडी दिएर मात्र पुग्दैन, सब्सिडी दिने पनि एउटा बाटो हो, तर प्रविधिले चाहिँ थोरै जग्गा वा थोरै लगानीमा धेरै उब्जनी गर्ने चाहिँ सिस्टमहरू कसरी बनाउने भन्ने कुरा त हामीले इजरायलबाट सिक्न सक्छौँ, हामीले विभिन्न अरू देशहरूबाट सिक्न सक्छौँ जहाँ चाहिँ अरू देशका राज्यले चाहिँ कृषिलाई चाहिँ एउटा प्रायोरिटीमा राखेको छ। होइन, अमेरिकामै तपाईँले हेर्नुभयो भने 5%भन्दा कम मान्छेले कृषि गरेर अमेरिकाले मात्र होइन संसारभरि उसले भनौँ न गहुँदेखि लिएर विभिन्न कुराहरू एक्सपोर्ट गर्छ, तर हाम्रो देशमा हामी कृषि प्रधान भनेर 60% होइन अझ बढी हामी नेपालीहरू छौँ भन्छौँ तर खासमा हामी छैनौँ। त्यही भएर हाम्रो कृषिमा भनौँ त्यसमा चाहिने जुन औद्योगिकरण, त्यसमा चाहिने यन्त्रीकरण, त्यसमा चाहिने प्रविधिकरण, त्यसमा चाहिने जुन शिक्षा छ, किनकि हामीले हाम्रो एक क्लास, दुई क्लास, तिन क्लास, चार क्लासको विद्यार्थीहरूलाई नै होइन कृषिमा कसरी अब्बल बन्ने, कृषिबाट कसरी आफ्नो भनौँ न घर परिवार र समाजलाई चाहिँ स्वावलम्बी बनाउने भन्ने खालको यो सिस्टम हामीले बनाउन सकेनौँ भने, र सिस्टम बनाउनको लागि फेरि अन्तिममा गएर चाहिँ यो नेतृत्व र नीतिमा गएर जोडिन्छ, र नेतृत्व र नीति नै समय सापेक्ष भएन र ठाउँ सापेक्ष भएन, नेपालको माटो सापेक्ष भएन भने चाहिँ हामीले सानोभन्दा सानो समस्यालाई पनि समाधान गर्नुको सट्टा झन् गाँठो ठुलो बनाएर चाहिँ एउटा क्यान्सरको रूपमा चाहिँ बनाउन सक्छौँ। त्यही भएर प्रविधि मैत्री, नेतृत्व र नीति एकदमै महत्त्वपूर्ण छ, र हामीले ठुल्ठुलो कुरा गरेर होइन कि अरू देशको अनुसरण गरेर तर नेपालको माटो सापेक्ष रूपान्तरण गरेर अगाडि बढ्यो भने मेरो विचारमा नेपालले कृषिमा होइन कि आफ्नो आत्मनिर्भर हुने बाटोमा अब स्वावलम्बी हुने बाटोमा चाहिँ एक दशकभित्रै भन ठुलो फड्को चाहिँ मार्नेछ। गोविन्दजी, भर्खर उचलजीले भन्नुभएको कुराबाट मलाई एउटा जानकारी होइन के छ भन्दाखेरि नेपालले चाहिँ लगभग 72 अर्बको चामल भित्राउँछ, 2016 54 अर्बको चाहिँ हामीले फलफुल साउथ अमेरिकादेखि पनि भित्रायौँ होइन। अनि मलाई अस्ति जनकपुर जाँदाखेरि जनकपुरमा विशील नेपालीको राष्ट्रिय सम्मेलन हुँदा त्यहाँका केही कृषकहरूसँग कुरा गर्ने अवसर पनि पाएको थिएँ। उहाँहरूले के भन्नु भन्दा हामी सानो हुँदाखेरि हामी खेती गर्थ्यौँ र त्यो खेतीलाई चाहिँ लगेर मिलमा कुटाउँथ्यौँ, त्यो मिल कारखानाहरू थियो यसरी, तर अहिले चाहिँ हाम्रो खेती नै महँगो भयो, हाम्रो चामलको उत्पादनै महँगो भयो भनेर उहाँहरूले कृषि छोड्नु भएकै लगभग 12-15 वर्ष भइसकेको छ, अनि अब इम्पोर्ट गरेर ल्याइरहेको छ भनेपछि त्यहाँको कृषकहरू त मैले के भन्न खोजेको भन्दा त्यहाँको कृषकहरू त प्रोत्साहन विहीनै भएको रहेछ, भनेको उर्वर भूमिमा कृषि नगरेर अब अहिले मैले कुरा गरेको साथसँग अहिले पत्रकारितामा लाग्नु भएको छ कि होइन। भनिसकेपछि मैले एउटा नबुझेको कुरा, हामी मास प्रडक्सनमा जान नसकिरहेको हो कि अथवा नीतिले हामीलाई कुनै तरिकाले रोकिरहेको हो कि, जस्तै कृषकलाई कस्तो भइसक्यो भन्दा त्यो जग्गामा खेती गर्नुभन्दा प्लटिङ गरेर बेच्नु फाइदा देखिरहेछौँ हरे होइन,
भनेपछि अनि हामी चाहिँ इम्पोर्ट बेस्ड इकोनोमीमा जाँदाखेरि त कोरोनाले मात्र होइन कि ढिलो चाँडो त हाम्रो अर्थतन्त्र त धराशायी नै हुनेवाला छ भनेपछि यो किन भइरहेको छ र यसलाई हामीले कसरी रोक्न सक्छौँ गोविन्दजी? अब एक शब्दमा चाहिँ सरकार ढाल्ने सरकार बनाउने सरकार ढाल्ने सरकार बनाउने प्राथमिकता नै सरकारको प्राथमिकता हो। कृषिलाई अगाडि लिएर जाने, शिक्षालाई अगाडि लिएर जाने, स्वास्थ्यलाई अगाडि लिएर जाने यो सरकारीहरू यो जुन राष्ट्रिय पार्टीहरूको लक्ष्य पनि होइन, प्राथमिकता पनि होइन। त्यसकारण हामी पछाडि पर्नुको कारण त्यही हो। कुनै बेला भियतनाममा पनि जापानिज डाकाहरू आएर उनीहरूको फसल काटेर स्पेनिससँग मिलेर चाहिँ जापान लिएर जान्थे डाकुहरूले भियतनामको कोरियाको चामलहरू, होइन? कृषिको लागि ठुलो ठुलो लडाइँ भएको छ खाद्यान्नहरूको लागि। तर आज भियतनाम कोरिया हामी जस्तो देशलाई चामल फोकटमा दिन चाहन्छ या सस्तोमा बेच्न चाहन्छ किनकि उनीहरूले त्यो प्राथमिकतामा राखे। अघि उज्जवलजीले पनि यहाँले पनि इजरायलको बारेमा कुरा गर्नुभयो, इजरायलको पनि त्यही घटना हो। एउटा मरुभूमिमा कतारमा हाम्रो साथीहरूले मलाई बोलाउनु भएको थियो, म जाने मौका पाएको थिएँ र त्यहाँ गाईको ठुलो फार्म देखाउनु भएको थियो। हल्यान्डबाट उहाँहरूले गाई हवाईजहाजमा राखेर लिएर आउनुभएछ, कतार अब दुधमा आत्मनिर्भर बन्दैछ मरुभूमिमा, होइन? हामी चाहिँ स्वर्ग भूमि पाएर त्यसलाई मरुभूमि बनाइरहेछौँ, अरू चाहिँ मरुभूमि पाएर त्यसलाई स्वर्ग भूमि बनाइरहेछन्। किन भन्दा राजनीतिले मरुभूमिलाई स्वर्ग भूमि, स्वर्ग भूमिलाई मरुभूमि बनाइरहेछ। त्यस कारण हामी निर्यातलाई भनौँ न जुन आयातलाई त्यसलाई विस्थापित गर्न सक्छौँ, तर त्यो विस्थापित गर्ने चाहना हामीमा हुनु पर्यो, नम्बर एक। दोस्रो कुरा, हाम्रो लागत किन बढी भइरहेछ त? तिन चारवटा कारणहरू छन्। भारतमा मानिसले रासन कार्डले चामल किन्छ, ऊ सस्तोमा चामल किन्छ, सस्तोमा तेल खान्छ, सस्तोमा ग्यास बाल्छ, त्यस कारण उसको रोजगार जुन छ ऊ दिनको 300 रुपियाँमा काम गर्छ, हामी दिनको 800 रुपियाँमा काम गर्छौँ। ऊ 300 काम गर्ने भने हाम्रो 500 रुपियाँ भयो, हामी 800 काम गर्छौँ भने कति भयो भने मोटामोटी 30-40% त बढी भयो, लागतै बढी भयो, श्रममै लागत बढी भयो। जुन बिउ लिएर आउँछौँ फेरि त्यो पनि बाहिरबाट चारवटा दलालको मातहतबाट हामीले बिउ किन्छौँ, त्यो पनि फेरि महँगो। हाम्रो मलखाद जुन हुन्छ त्यो धान रोपिसकेपछि वा तरकारी रोपिसकेपछि मलखाद आइपुग्छ, मलखाद पनि कसलाई चाहिँ ठेक्का दिने भनेर राजनीतिक पार्टीहरू टाउको फोडाफोड गर्छन्। भनेपछि चाहिँ हामी ढिला पनि छौँ, हामी महँगो पनि छौँ। जहाँ ढिला र महँगो दुइटै कुरा हुन्छ, हामी कसरी प्रतिस्पर्धा गर्न सक्छौँ? यो त सामान्य नियम हो, होइन त? महँगो छ, जनशक्ति नै महँगो छ, हामी हाम्रो बाँच्ने जुन खर्च छ त्यो नै महँगो छ, औषधि किन्यो त्यो नै महँगो छ, किनकि कमिसनको लेयर धेरै छ। माफ गर्नुहोस्, मैले त कमिसनको लेयर कम गऱ्यो भने हामी सस्तो हुन्छौँ। दोस्रो कुरा, अघि मैले फेरि भने नि यहाँलाई, हामी जग्गा बाँडिरहेछौँ, दाजुभाइमा पुरा बाँडिरहेछौँ, कसले कत्रो घर अग्लो बनाउने, जग्गा बेचेर अग्लो घर बनाउने, जग्गा बेचेर होइन 220 चाहिँ पल्सर किन्ने वा त्योभन्दा ठुलो 500 cc होन्डा बाइक किन्ने या सक्यो भने गाडी नै चल्ने प्रतिस्पर्धामा छौँ। त्यो प्रतिस्पर्धालाई रोक्नको लागि चाहिँ राज्यको एउटा नीति हुनु पर्यो। तसर्थ पहिलो कुरा, जग्गा चक्लाबन्दी हुनु पर्यो, बाँडिनु भएन। मानव स्रोत के हुनु पर्यो? प्रविधियुक्त र सिपयुक्त हुनु पर्यो। आज इजरायलले त्यतिकै बालुवामा फलाइरहने, उसमा प्रविधि र सिप दुइटै कुरा छ क्या, पुँजी पनि छ, हामीले त्यो ल्याउनु पर्यो त्यहाँनिर। अनि जुन बजार व्यवस्थापन छ, बजार व्यवस्थापन चाहिँ के छ भने कालीमाटीमा छिर्यो, कालीमाटीबाट फेरि अर्को फौवाजार कहाँ छिर्यो, फेरि अर्को फौवाजार कहाँ छिर्यो, फेरि चारवटा दलाल मार्फत चाहिँ हामी बल्ल हाम्रो घरमा आइपुग्छ। किसानले 10 रुपियाँ पाउँछ, बिचका बिचौलियाले 30 रुपियाँ पाउँछन्, हामीले 40-50 रुपियाँतिर किन्छौँ उपभोक्ताले। भनेपछि त्यसलाई कम गर्नको लागि एउटा राम्रो कुरा के छ भने, चाइनामा के भएको छ त्यो मलाई थाहा छैन, भारतमा चाहिँ यो अमूलको पनि मोडल धेरै पटक आयो, सफल कि भन्ने सहकारीको पनि मोडल धेरै आयो। हाम्रो कृषि सहकारीहरूले चाहिँ तपाईँलाई ऋण दिन्छ 18% किसानलाई, बिचरा किसानले कसरी 18% ऋण तिर्न सक्छ, होइन? ऊ बेच्नलाई बाध्य हुन्छ। भनेपछि हामीले चाहिँ किसानको घरबाट उसको उत्पादनलाई बजारसँग लिएर आइदिनुको चाहिँ सरकारको ठुलो भूमिका चाहिन्छ या सहकारीको ठुलो भूमिका चाहिन्छ। त्यसले हाम्रो लागत जुन छ त्यसलाई लागतलाई कम बनाइदिन्छ, किसानलाई अलिक बढी नाफा दिन्छ, होइन त? किसानलाई बढी नाफा दिने बित्तिकै त किसान प्रेरित हुन्छ नि त, अझै बढी नाफा कमाऊ, अझै राम्रो काम गरौँ, अझै चाहिँ 4 रुपनीमा काम गरेर चाहिँ 20 रुपनीमा काम गरौँ भन्ने उसलाई प्रेरणा मिल्छ। त्यो जग्गाको चक्लाबन्दी चाहियो, मानव स्रोतलाई अझै प्रविधियुक्त र सिपयुक्त बनाउनु पर्यो, बजार व्यवस्थामा ठुलो सहयोग गर्नु पर्यो, र पानी जुन छ, पानी त अखण्ड चाहियो किसानलाई, चाहे त्यो बाख्रा पाल्नुहोस्, चाहे गाई पाल्नुहोस्, होइन?
गाईको कल्चौँडो धुनलाई पनि पानी चाहियो, दुध राख्ने भाँडा धुनलाई पनि पानी चाहियो, जे गर्नलाई पनि पानी चाहियो, पानी छैन, बिचरा गाईलाई रोग लाग्छ, पानी छैन, बिउ बिजनमा ठुलो समस्या आउँछ, कृषिमा ठुलो समस्या आउँछ। म चाहिँ पानी नभइकन, पुँजी नभइकन, मानव स्रोत नभइकन हामी प्रतिस्पर्धी बन्न सक्दैनौँ। प्रतिस्पर्धी बन्नको लागि त्यो चाहियो, त्यसले हामीलाई कमसेकम हाम्रो खाद्यान्न सुरक्षामा ठुलो ठुलो योगदान गर्न सकोस्, ताकि हामी नेपाली एक वर्षसम्म हाम्रो चामल, दाल, अस्ति भने जस्तै तेल, हामीलाई के के आवश्यक हो त्यसको लागि हाम्रो स्टक एकदम राम्रो होस्। हामी त्यसपछि डराउनु परेन क्या, हामी भन्छौँ नि सबैभन्दा ठुलो भय चाहिँ हामी भित्रै छ अरे क्या, बाहिर छैन अरे, भित्रै छ। त्यो भित्रको जुन भय छ नि त्यसलाई हटाउनु पऱ्यो पहिला। त्यो हटाउनुको लागि खाद्यान्न सुरक्षा सबभन्दा ठुलो औजार भन्न सक्छ। त्यस पछाडि चाहिँ अब फेरि हामी जाउँ होला हाई भ्याल्यु प्रडक्ट्समा जानु पऱ्यो। हाई भ्याल्यु प्रडक्ट्स भनेको के भने, एउटा यत्रो ठुलो लघु एउटा चाहिँ 300 ग्रामको गोलभेडा पनि छ, एउटा चेरी टोमेटो भने सानो हाम्रो यो अङ्गुर आकारको गोलभेडा पनि छ, होइन। अब विश्व बजारमा चाहिँ त्यो ठुलो ढ्याब्रे गोलभेडा भन्दा त्यो चेरी टोमेटोको भाउ बढी छ। नेपालीले चाहिँ कम, त्यो चेरी टोमाटो बनाउनलाई त्यही माटो चाहिने हो, त्यो ढ्याब्रे ठुलो गोलभेडा बनाउनलाई त्यही माटो चाहिने हो, त्यही प्रविधि चाहिने हो। हामी चेरी टोमेटो बनाउँ, हामी चिज बनाउँ, र हाम्रो जुन हामीले बनाएका ती ससाना चिजहरू छन् त्यो चाहिँ उच्च मूल्यमा बिकोस्। हाम्रो अवधारणा, राष्ट्रिय नीति, हाम्रो आम नागरिकको सोचाइ चाहिँ खाद्यान्न सङ्कटमा हामी लड्न सक्ने गरिकन खाद्यान्न सुरक्षामा जाउँ, त्योभन्दा बाँकी जमिन स्रोतलाई चाहिँ हामी हाई भ्यालु प्रडक्ट, उच्च मूल्यको कृषि उत्पादनतर्फ केन्द्रित गर्न सकौँ भनेर चाहिँ हामी जानुपर्छ। त्यसले गर्दा हामी भोको पनि मर्दैनौँ र हामी धनी पनि हुन्छौँ र हाम्रो प्रकृति पनि बिग्रिँदैन क्या। हाम्रो प्रकृति बिग्रिएन भने त हाम्रो आउने पुस्ताहरूले फेरि त्यसलाई अझै उजागर गर्न सक्छ नि। त्यस कारण दिगो कृषि प्रणाली भनेको जुन छ त्यो विषयमा चाहिँ यी कुराहरू चाहिँ समेटिनु जरुरी छ। धन्यवाद गुरुङजी। हामी अन्त अन्त्यतिर आएका छौँ। पर्यावरणको बारेमा मैले अलिकति राखिदिन पर्नेछ, किन भन्दा हाम्रो सहजीकरण गरिराख्नु भएको साथीहरू र आजको त्यसमा टिआरमा यही छ। मलाई के पनि लाग्छ भन्दा नेपालले 40 सालपछि प्राथमिकता र आवश्यकतालाई कहिले पनि तय गर्नै सके। हामी इम्पोर्ट गरेर 0.5 खर्बभन्दा बढीको गाडी चढ्छौँ हाम्रो सरकारी निकायहरू, ब्युरोक्रेट्सहरूदेखि लिएर निजामती कर्मचारी, तर त्यो चिजलाई कृषकको उत्पादनको सुनिश्चितता र सुरक्षामा हामी प्रयोग गर्दैनौँ। त्यसको एउटा एकदम ठुलो, किन भन्दा म आफै पनि उखु किसान आन्दोलनमा गएर उहाँहरूलाई अलिकति मद्दत गर्न खोजेको र उहाँहरूसँग प्रत्यक्ष वार्ता गर्न पाएकोले गर्दा देखिसकेका छौँ। सो त्यसले गर्दा यही चिजहरूको समस्या बिचबाट पनि अब हामीले चाहिँ एउटा कोसिस के गरेका छौँ, नयाँ संसारमा हामीले पुनर्विचार गरेर छौँ। यो भन्दै गर्दा अस्तिदेखि गोविन्दजी, उज्जवलजीले पनि के भनिराख्नु भएको छ भन्दा हाम्रो मौलिकतालाई नमारिकन हामीले नयाँ प्रविधि, 21औं शताब्दी सापेक्ष भएर, हाम्रो भूगोल सापेक्ष, समाज सापेक्ष भएर हामी अगाडि जान सक्छौँ भन्ने कुराहरूबाट नयाँ संसार श्रृङ्खला सुरु गरेका छौँ। पर्यावरणको कुरामा जस्तो अहिले निजगढ एयरपोर्टको कुरा भयो, प्रत्यक्ष 24 लाख रुख हुर्किँदै गरेको 1 करोडभन्दा बढी रुखलाई क्षति गरेर निजगढ, तर आज कोरोनाले के देखाइदियो भन्दाखेरि त्यो एयरपोर्ट त सान्दर्भिक पनि हुन्छ कि हुँदैन भन्ने कुराहरू देखियो। डोजरे विकासले गर्दाखेरि हामीले पहाडहरूमा भएका जङ्गलहरूलाई विनाश गरिरहेका छौँ, त्यसको आवश्यकता छ त, भनेपछि हाम्रो पुँजी सही ठाउँमा हामीले उपयोग गरेका छौँ त भन्ने आवश्यकता, प्राथमिकताको कुराहरू पनि छ। यो भन्दै गर्दाखेरि हामीलाई धेरै मान्छेले विकास विरोधी पनि भन्यो, तर मेरो भनाइ के छ, विकास विरोधी होइन, हामी विनाश विरोधी हौँ। र आज यो चिज चाहिँ कोरोनाले चाहिँ उजागर मात्र गरिदिएछ र अब हामीसँग सुध्रिने मौकाहरू पनि छ। अन्त्यमा जाँदा जाँदै म दुईजनालाई, उज्जवलजी र गोविन्दजीलाई के सोध्न चाहन्छु भन्दाखेरि, कृषिमा नै केन्द्रित भएर पनि भन्नुहोस्, प्रविधिमा पनि र पर्यावरणमा, नेपालको अबको प्राथमिकता र आवश्यकता के हुन सक्छ? समस्याहरू अब हामीदेखि आम नागरिकहरू सबैले बुझ्यो, मैले अघि पनि भनिसकेँ, देशमा 2/3 को सरकार स्थिर भयो तर राजनीति स्थिर हुन सकेन, हिजोको अध्यादेशले पनि त्यो कुरा पुष्टि गरिसकेका छ। भनिसकेपछि अब विवेकशील नागरिक हुनको लागि, नागरिकहरू जागरुक हुनको लागि अब हामीले आवश्यकता र प्राथमिकता कसरी तय गर्नुपर्छ, के हुन सक्छ? उज्जवलजी, अन्त्यमा हिजो बेलुका मैले केही खाडी मुलुकका नेपाली युवाहरू साथीहरूलाई सँग यसरी नै भनौँ न भिडियो कन्फरेन्सिङमा कुरा गर्ने मौका पाएका थिए र उहाँहरूको आकलनमा भनौँ न धेरै नेपालीहरू फर्किनुपर्ने बाध्यता हुनसक्छ र त्यो अवसर पनि हुनसक्छ कि अब नेपाल फर्केर के गरौँ भन्ने
एउटा माहौल बनेको बेलामा के गर्ने अब के गर्ने भन्दाखेरि चाहिँ हामीले आज यो छलफल गरिरहेका यो त्रिकोणात्मक कुरा छ कृषि पर्यावरण र प्रविधि यो तिनवटालाई मूल मन्त्र मानेर कृषि प्रविधि र पर्यावरण तिनटैलाई छुने तिनटैलाई फाइदा हुने तिनटैलाई विनाश हुनबाट रोक्ने खालको नीति र नेतृत्व र निर्णयहरू हामीले गर्न सक्यो भने चाहिँ अबका आगामी दिनमा हामी द्रुत गतिमा गर्नै पर्ने हुन्छ किनकि यदि हामीले अहिले सुरु गर्यौँ भने कृषि भनेको कुरा त होइन दुई वर्ष तिन वर्ष जस्तै भनौँ कफी नै तपाईँले रोप्नुभयो भने तिनदेखि चार वर्ष लाग्छ होइन सुन्तलाको कुरा पनि त्यस्तै होला वा अरू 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 औद्योगिकरण कृषिको भनौँ न यान्त्रिकरणको विषयलाई पनि त्यति समय लाग्छ भनेपछि हामीले आजैबाट चाहिँ कृषि प्रविधि र पर्यावरणलाई छोएर इन्टिग्रेट गरेर हाम्रो नीति निर्णयहरू अहिलेदेखि बनाउन थाल्यौँ र यो नीति निर्णय चाहिँ फेरि सङ्घीय सरकारले मात्र होइन कि स्थानीय सरकारको नेतृत्वमा हुने माहौल पनि बनाउनु पर्छ हामीले किनकि स्थानीय समस्याहरू स्थानीय सरकारले बुझ्छ त्यही भएर स्थानीय सरकारको पहुँचमा चाहिँ हामीले पर्याप्त स्रोतहरू पर्याप्त शिक्षा र पर्याप्त प्रणालीहरू चाहिँ बनाउन सक्यो भने मेरो विचारमा नेपालले साँच्चीकै फड्को मार्ने माहौल छ र फेरि पनि भने विभिन्न प्रविधिहरू सिकेर विभिन्न सिपहरू सिकेर फर्किरहेका नेपालीहरूले यो मुद्दामा चाहिँ वा उहाँहरूको सहज उहाँहरूलाई सहज बनाउने कर्जा स्रोतहरू हामीले ल्याउन सक्यो भने सायद अबका दिनहरूमा नेपालले साँच्चीकै एउटा स्वावलम्बी देशको रूपमा परिणत हुन चाहिँ एउटा ठुलो अवसर पनि हो यो। धन्यवाद उज्जवलजी। म तपाईँहरू दुईजनालाई एउटा चिज चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म यो एकदम छोटो समयमा यस्तो गहिरो विषय छ होइन कति कुराहरू होला तर तपाईँहरूले जसरी राखिदिइराख्नु भएको छ होइन म मेरो श्रोताहरूको तर्फबाट र मेरो तर्फबाट म तपाईँलाई एकदम आभार पनि व्यक्त गर्दछु। गोविन्दजी यही प्रश्न तपाईँलाई पनि यो आवश्यकता र प्राथमिकताको जुन अहिले उज्जवलजीलाई सोधे यही चिज तपाईँलाई पनि गोविन्दजी केही कुरा राखिदिनु हुन अनुरोध गर्छु। धन्यवाद विराजी। पहिलालाई यसरी बुझौँ हामी सानो भन्थ्यौँ नि एउटा चाहिँ एउटा मात्रै हातको औँला चाहिँ औँला हो तर पाँचवटा औँला भयो भने चाहिँ मुठी बन्छ भनेर पढ्थ्यौँ नि होइन। आज कृषिमा रूपान्तरण लिएर आउनलाई चाहिँ हामी औँला त्यो नागरिक मात्रै छुट्टिएर समाज मात्रै छुट्टिएर व्यापारी मात्रै छुट्टिएर राज्य मात्रै छुट्टिएर बन यो देश बन्न सक्दैन। यो देशका सबै तत्त्वहरू सबै व्यक्तिहरू सबै संस्थाहरू एकजुट भएर मुठी बनेर चाहिँ देश बनाउनु पर्ने अवस्था छ। तसर्थ हामीसँग जमिन धेरै छैन भने जमिनलाई चक्लाबन्दी गरौँ, मानिस धेरै छैन भने समूह खेती गरौँ, पहिलो कुरा हामी खाद्यान्न सुरक्षालाई प्राथमिकतामा राखौँ, त्यो सकभर हामी प्राङ्गारिक भनौँ न अर्ग्यानिक भन्छौँ नि त्यो कृषि प्रणालीलाई अवलम्बन गरौँ, खाद्य सुरक्षा सुनिश्चित गरौँ, प्रकृतिको सदुपयोग गरौँ, गाउँ गाउँ डाँडा डाँडामा डोजर नकुदाउँ किनकि त्यसले दसौँ बसौँ बिसौँ वर्षमा हामीलाई त्यसले दुःख मात्रै दिन्छ, हाम्रो नदीहरूको बहाव रोकिदिन्छ, पहिरो लिएर आउँछ, घरबार बगाउँछ, त्यो काम नगरौँ। भूनीतिमा आधारित एकदम सदुपयोगमुखी भूनीतिमा आधारित भएर हाम्रो प्रकृतिलाई एकदम सदुपयोग र माया गरौँ, सुन्दर नेपाल बनाउँ दोस्रो कुरा। तेस्रो कुरा जति पनि हाम्रो जमिन छ त्यसलाई बिगार नपुर्याइकन हामी उच्च मूल्यका हाई भ्यालु प्रडक्ट्स बनाउँ। आजभोलि धेरै मानिसहरूले सुन्नुभएको छैन होला नेपालमा सबभन्दा बढी विदेशी पुँजी लिएर आउने एउटा सानो चिज छ त्यसलाई हामीले जाइफल भन्छौँ नटमेग भन्छौँ नेपालको सबैभन्दा बढी एक्सपोर्ट गर्ने चिज होइन। त्यस पछाडि चिया छ अलैँची छ यिनीहरूले हाम्रो जमिनलाई बिगार्दैन बनाउँछ त्यस कारण त्यस्ता चिजहरू हाई भ्यालु प्रडक्ट्सहरू बनाउँ। अर्को एउटा सानो उदाहरण छ हामी चौरीको छुर्पी चाहिँ अमेरिकामा कुकुरलाई खान पठाउँछौँ स्विजरल्यान्डको चिज चाहिँ नेपालमा इम्पोर्ट गर्छौँ खासमा त्यो दुइटै एउटै कुरा हो एउटा सुपर हार्ड चिज हो एउटा सफ्ट चिज हो होइन। भनेपछि हाम्रो चिज चाहिँ कुकुरले खानु हुने हामी त्यसमा दङ्गो पर्ने अनि हामीले खान चाहिँ स्विजरल्यान्ड न्युजिल्यान्डबाट चिज नेपाल आयात गर्दा हामीले लाज मान्नुपर्ने हो नि होइन। हामी हाई भ्यालु प्रडक्टमा जानु पर्यो तेस्रो कुरा। र चौथो कुरा यो जुन हात छ यो नेपालीको हात अहिले कतार दुबई मलेसिया इन्डोनेसियामा हामीले बाध्यतावश उहाँहरूलाई पठाइरहेको व्यक्ति मात्रै गएको छैन सिङ्गो परिवारको मन नै विदेश गएको छ नि। एउटा सानो छोराछोरी हुर्किन राम्रोसँग सकिरहेको छैन आँगनमा बुवा आमासँग खेल्न सकिरहेको छैन साह्रै दुःखद स्थिति छ।
त्यो बेलामा विदेशमा भएको नेपालीले पनि त्यो दुई चार पैसा जोगाएर लिएर आएर आफ्नो भूगोलमा आफ्नो माटोमा साथीभाइ मिलेर एक्लैले मात्र गर्न सकिँदैन, चारआना दसआना जग्गा हुन्छ कसरी गर्ने, पाँचजना मिल्यो भने त पाँच रोपनि जग्गा हुन्छ। त्यस कारण सबै नेपालीहरूले नेपालमा रोजगारी सिर्जना गर्न सक्ने उद्यमशीलतालाई चाहिँ अगाडि बढायो भने हामी फेरि मुठी बन्छौँ र यो मुठीमा तागत हुन्छ र यो तागतले चाहिँ देशलाई अगाडि लिएर जान सक्छ भन्ने म त्यसरी सोच्छु। र मलाई विश्वास छ सबै नेपाली विराजी, उज्जवलजी, आलोकजी, समस्त विवेकशील नेपाली साथीहरू र समस्त नेपाली साथीहरू चाहिँ त्यसरी नै सोच्नुहुन्छ। त्यस कारण सङ्कट जुन छ यो सङ्कटले नै हामीलाई समाधान दिन्छ। त्यो दिमागी उज्यालो, दिमागी बत्ती चाहिँ हाम्रो यहाँ खुल्नुपर्छ, त्यो हृदयमा खुल्नुपर्छ जस्तो मलाई लाग्छ र हामी त्यो गर्न सम्भव छ जस्तो हामीलाई लाग्छ। धन्यवाद विराजी। धन्यवाद गुरुजी। आज पनि कुरा गर्दा गहिरो विषय तर एकदम छोटो टाइममा भन्न पर्ने, तर म हाम्रा सहभागी साथीहरूलाई धेरै नै आभार पनि व्यक्त गर्दछु। श्रोता साथीहरू के पनि निवेदन छ भन्दाखेरि यो कोरोनाले हामीलाई के उजागर गरिदियो भन्दा यो गोविन्दजीले पनि भनिहाल्नु भयो, खाद्यान्न सुरक्षाको कुरा नै प्राथमिकतामा हुँदो रहेछ। उज्जवलजीले पहिलादेखि नै स्वास्थ्यको कुरा गरिराख्नु भएको थियो। सो यो दुईटा चिज नै अहिलेको हाम्रो चाहिँ सबैभन्दा आवश्यक विषय रहेछ, तर त्यसमा हाम्रो प्रणालीहरू छैन। मैले पटक पटक के भन्दा छु, बरु नागरिकहरूले यो लकडाउनलाई सहजीकरण गर्न पालना गरिदिइराख्नु भएको छ, तर राज्यले गर्न पर्ने जति गरिरहेको कसैले पनि अनुभव गर्न सकेको छैन। त्यसले गर्दाखेरि यो कुराहरू नै राखेर अर्को एउटा अन्त्यमा के पनि भन्न चाहन्छु भन्दा, विदेशमा खुन पसिना गरेर कमाएको पैसा नेपाल आउँदा पनि हामीले त्यसलाई उत्पादनमूलक क्षेत्रमा गर्दैनौँ। नयाँ मोटरसाइकल, नयाँ गाडी, नयाँ मोबाइल फोन, घर बनाउन भने उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकिरहेछ। यस्तै विषयहरू लिएर हामी फेरि तपाईँहरू माझ आउने नै छौँ। अन्त्यतिर पनि आइसक्यो, म सहजीकरण गरिदिइराख्नु भएको र हामीलाई समय अलिक थपिदिनु भएकोमा प्रविधिबाट सहजीकरण गरिदिइराख्नु भएको साथी आलोक सुवेदीलाई म एकदमै आभार व्यक्त गर्दछु र आउने श्रृङ्खलामा पनि यस्तै विषयहरू लिएर आउँछु र आउनेछौँ। र तपाईँहरूलाई फेरि अन्त्यमा के अनुरोध गर्छु भन्दाखेरि, तपाईँहरूको सल्लाह सुझाव अमूल्य हुनेछ, हामीलाई त्यो सल्लाह सुझावहरू दिँदै गर्नुहोस्, हामी यसलाई अझ परिष्कृत बनाउने कोसिस गर्दैछौँ। आजको चिया खाने समयमा गरेको यो नयाँ संसारको संवादको श्रृङ्खला यही समाप्त भएको छ। नेपालको जय होस्। धन्यवाद।